आज कालिम्पोङ कृषक कल्याण संगठनको एउटा हाम्रो विशेष प्रतिनिधि सभा भनौँ सम्पन्न भयो, जसमा प्राय सबै क्षेत्रबाट आज प्रतिनिधिहरू उपस्थित थिए। हाम्रै आफ्नै संगठनकै कार्य विधि सम्बन्धी बात गर्दै हामीले चारवटा प्रस्तावना आज ग्रहण गरेका छौँ र डिसेम्बरदेखि तपाईँलाई संसद सत्र अब सुरु भइरहेछ र यहाँको जल्दो बल्दो कुराहरू जो हामीसँग जोडिएका छन्, हाम्रो विशेष हक अधिकार अनि भविष्य जोडेको कुराहरू, ती सम्बन्धी हामीले चर्चा गऱ्यौँ र त्यसलाई प्रस्तावना ग्रहण गरेर एउटा डेलिगेसन, कृषकहरूको डेलिगेसन दिल्ली जाने, सँगसँगै गृहमन्त्री र सँगसँगै प्रधानमन्त्रीलाई पनि भेट्ने हामीले आजको त्यो प्रस्तावना ग्रहण गरेका छौँ। र मूल विषय चाहिँ के छ भन्दाखेरि, लगभग 18 वर्ष भयो पञ्चायत इलेक्सन नभएको, त्यो सर्वविदितै छ र त्यसलाई लिएर हामीले पश्चिम बङ्गाल सरकारसँग पनि पत्रचार गऱ्यौँ, भेटघाट पनि गऱ्यौँ तर कुनै त्यसको फलाफल निस्केन र बाध्य भएर हामीले उच्च न्यायालय पनि गयौँ र उच्च न्यायालयको निर्देश भए पनि तपाईँको अहिलेसम्म पञ्चायत इलेक्सन भएन र त्यसलाई हामीले फेरि सर्वोच्च न्यायालयमा लानुको लागि अलरेडी उच्च न्यायालयमा हामीले आवेदन दिएका छौँ र त्यो सँगसँगै अब कालिम्पोङ जिल्ला गठन भइसकेपछि दुई स्तरीय पञ्चायत चुनाव नहुनेर अब जिल्ला परिषदको चुनाव मात्रै सम्पन्न हुने सम्भावना, तर सँगसँगै यहाँनिर तपाईँको कन्स्टिट्युसनमा एमेन्डमेन्ट ल्याउनु पर्ने, संविधान संशोधन हुनुपर्ने अनिवार्यता रहेकोले गर्दाखेरि हामीले राज्यसभाको पिटिसन कमिटीमा एउटा एप्लिकेसन हालेको थियौँ र सोही अनुरूप राज्यसभाले त्यसलाई जाँचबुझ गरेर गृह मन्त्रालय सँगसँगै पश्चिम बङ्गालका मूल सचिवलाई, विशेष गृह मन्त्रालयलाई संविधान संशोधन गरेर पञ्चायत चुनाव सम्पन्न गराउनु पर्ने र पश्चिम बङ्गाललाई, किनभने पञ्चायत चुनाव चाहिँ एउटा राज्यको विषय भएकोले गर्दाखेरि उहाँलाई पनि निर्देश दिएको थियो र लगभग 6 महिना बित्दाखेरि पनि कुनै प्रकारको तपाईँको चलमल नहुँदाखेरि चाहिँ बाध्य भएर हामीले गृह मन्त्रालयले एउटा आरटिआई मार्फत सोध्यौँ कि यो जुन चाहिँ अब निर्देश थियो त्यो पाएँ कि पाएन र 11 सेप्टेम्बर 2018 गृह मन्त्रालयबाट एउटा तपाईँको त्यसको जवाब आयो आरटिआईको, जसमा उनीहरूले त्यो कमिटी के अरे पिटिसनमा कमिटी पठाएको चाहिँ कुनै चिठी नपाएको चाहिँ उनीहरूले सूचना हामीलाई दिए र त्यसको बादमा फेरि हामीले पिटिसनको कमिटीलाई फेरि एउटा आरटिआई गऱ्यौँ र राज्यसभालाई हामीले आरटिआई गऱ्यौँ र त्यसको बादमा उहाँहरूले पुरा विवरणै उहाँहरूले पठाइदिनु भएको छ, जसमा चाहिँ विशेष दुइटै राज्य सरकारका मूल सचिव लगायत गृह मन्त्रालयले पनि कुन डेटमा पाएको त्यो चाहिँ उनीहरूले चाहिँ यसमा लिखित रूपमा दिएका छन् र बडा अचम्मको कुरो चाहिँ के छ भन्दाखेरि, एउटा भारतको सर्वोच्च मतलब एउटा कमिटी भनौँ जो चाहिँ देशको कानुन बनाउँछ र जहाँनिर चाहिँ तपाईँको जति पनि ग्रिभ्यान्सेसहरू छ, जहाँनिर गुनासोहरू छ त्यसलाई छलफल गरेर विशेष जो चाहिँ संविधानसँग जोडेको कुराहरूलाई चाहिँ अगाडि दिन्छ, त्यो कार्यान्वयनको लागि निर्देश दिन्छ तर अब गृह मन्त्रालयले अहिले भर्खर पाएको चाहिँ हामीले जान्न पायौँ र हामी चाहन्छौँ अब आउँदो विशेष यो सत्रमा, यो अन्तिम सत्र पनि हो 5 वर्ष कार्यकालको र गृह मन्त्रालयलाई विशेष संविधान संशोधन सँगसँगै पञ्चायत चुनावको लागि चाहिँ कृषकहरूको तर्फबाट एउटा हामीले आफ्नो तर्फबाट माग पनि गर्छौँ र अलिकति प्रेसराइज पनि गर्छौँ र सामने चुनाव छ र चुनावमा पनि यसपालि हामीले भाग लिने दिएको छ, किनभने यहाँ म्युनिसिपालिटी इलेक्सन हुन्छ, पञ्चायत चुनावको कसैले बात गर्दैन र गाउँमाथि जुन हेला होचो भएको छ त्यो चाहिँ अब त्यसको पराकाष्ठा नागेको छ र त्यसैले गर्दाखेरि सङ्गठनले चाहिँ यसपालि हामीले अब आउने हरेक चुनावमा नै भाग लिने चाहिँ निर्णय लिएको छौँ, त्यसो गर्दाखेरि हाम्रो समस्याहरूलाई अगर लिएर बोकेर हिँड्ने प्रतिनिधिलाई पनि मात्रै हामी चाहिँ अब चाहिँ आउने दिनमा समर्थन गर्छौँ, साथ दिन्छ नभए चाहिँ दिँदैन। दोस्रो जुन चाहिँ दार्जिलिङ 105 दिनको बन्दमा दार्जिलिङमा बेन्चमार्क जुन चाहिँ आर्म्स काण्ड भयो र कालिम्पोङमा तपाईँको पुलिस स्टेसनमा जुन चाहिँ बम काण्ड भयो त्यसलाई लिएर एनआइएको जाँच कमिटी पनि बनाइयो तर अहिलेसम्म एनआइएको कुनै रिपोर्ट आएको छैन र हामी चाहन्छौँ कि यो एनआइएको जुन चाहिँ रिपोर्ट छ त्यो पनि सार्वजनिक पनि होस् र सँगसँगै जो पनि दोषी छन् यसमा र उनीहरूमाथि पनि भारत सरकारले विशेष गृह मन्त्रालयले कानुनन यसमाथि चाहिँ संज्ञान दिएर काम गर्नुपर्छ, यो दोस्रो माग चाहिँ हाम्रो यो रहनेछ। र तेस्रो चाहिँ के छ भन्दाखेरि विशेष 1954 सम्पूर्ण पहाडका जति पनि गोर्खा समुदाय थिए ती हिल ट्राइब्स भनेर चिनिन्थ्यो र हामी जनजाति नै थियौँ त 1956 हाम्रो जनजाति खोसियो ल्यान्ड एब्जर्ब एक्टबाट, तर जनजाति खोसे पनि इनर लाइन पर्मिट चाहिँ 1956 यो पहाडमा लागू भएको थियो र
र इनर लाइन परमिटको चौथो धारा चारले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यहाँ बसोबास गर्ने जति पनि इन्डिजिनस ट्राइब छ चाहे उनीहरूको ट्राइबल सिप गए पनि उनीहरूको जमिन चाहिँ बाहिरको मान्छेले किनबेच लिन नपाउने र उनीहरू यहाँ बसोबास पनि नपाउने त्यो चाहिँ तपाईँको धारा चारमा चाहिँ यसमा चाहिँ देखेको छ तर म हामीले रेकर्डहरू चेक गरेँ 1956 तपाईँको हजारौँ मान्छेले चाहिँ जमिन किनबेच पनि गरे जो चाहिँ सोझै कानुनको उल्लङ्घन गयो सँगसँगै यहाँको जो इत्नी सिटी छ त्यसलाई पनि तपाईँको एउटा दूरगामी प्रभाव चाहिँ परेको छ र यहाँकै मान्छेहरू पनि अब आउने दिनमा अल्पमत हुनेछ र भारत सरकारले संविधानले दिएको कानुनलाई सोझै सोझै उल्लङ्घन गरेको छ र हामी चाहन्छौँ 1956 अहिलेसम्म यसमाथि चाहिँ तपाईँको जो पनि बाहिर आएको छ उनीहरूमाथि जाँच हुनुपर्छ कारवाही पनि हुनुपर्छ र जसले पनि ती जमिनहरू बाहिरको लिएको छ त्यो पनि तपाईँको जप्त हुनुपर्छ र त्यो पनि तपाईँको अब चाहिँ वापस चाहिँ तपाईँको पुरा पुनः उनीहरूलाई फर्काउनुपर्छ भन्ने हाम्रो माग छ है र चौथा चाहिँ छ विशेष चिया बगान र चिया बगानमा हामीले काम गर्दै आइरहेको छौँ र हालै उहाँ मन्त्रीलाई पनि भेटघाट गऱ्यौँ र यसपालिको सत्रमा हामीले प्राइभेट मेम्बर बिल एउटा इन्ट्रोड्युस गर्ने हामीले मतलब एउटा जमर्को कसेको छ र मोटामोटी तयारी पनि भएको छ किनभने दार्जिलिङ चिया चाहिँ तपाईँको एउटा तपाईँको स्पेसल इकोनोमिक जोनभित्र पर्छ तर चिया सँगसँगै आज चिया टिप्नेहरूको हालत पनि खराब छ 160-170 रुपियाँ रोजमा परिवार चलाउनु पर्ने स्थिति छ जबकि राष्ट्रिय जुन चाहिँ तपाईँको रोज दर छ त्यो चाहिँ 300 रुपियाँ छ त राष्ट्रिय दर नै लाई नै उल्लङ्घन गरेर आजको दिनमा चिया सङ्कटमा सामान्य उभिएको छ र त्यसैले गर्दाखेरि धेरै यो भित्र भएको चियालाई लिएर र चियाकै लेबरकै एक्टलाई लिएर धेरै संशोधन गर्नुपर्ने समयको माग छ किनभने यी कानुनहरू अङ्ग्रेजले बनाएका कानुनहरू जो चाहिँ हामीले फलोअप गर्दछौँ तर भारत स्वाधीन भएर 70 वर्षमा पनि अहिलेसम्म यसमाथि कुनै संशोधन भएको छैन जसको सोझै प्रभाव चाहिँ दार्जिलिङ चिया जो चाहिँ आजको दिनमा देशको गौरव हो विश्वको गौरव नै छ तर कुरा चाहिँ के छ गौरवमा हामीले नाक घोक्राउँदैछौँ तर वस्तुस्थिति के छ त्यसमाथि निर्गण गर्ने कसैलाई जमकमक गरेको छैन त्यसैले गर्दाखेरि हामीले यसमाथि यसलाई एउटा के अरे प्राइभेट मेम्बर बिल ल्याउने जमर्क बसेको ताकि यसमा संशोधन होस् र चिया दार्जिलिङ चियाको भविष्य पनि सुरक्षित होस् सँगसँगै त्यहाँ काम गर्ने खटी खाने जति पनि मजदुरहरू छ उनीहरूले पनि मतलब न्याय पाउन् भनेर चाहिँ हामी एउटा प्राइभेट मेम्बर ल्याउने आज यो चारवटा प्रस्ताव ग्रहण गर्दैछौँ र डिसेम्बरमा संसद सत्र सुरु भएपछि कृषकहरूको एउटा डेलिगेसन गएर हामी गृहमन्त्री सँगसँगै प्रधानमन्त्रीलाई यो संज्ञानमा ल्याउने पनि छौँ र यसमाथि कारवाही गर्ने उनीहरूलाई माग पनि गर्नेछौँ।